शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँगको कुराकानीमा प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवले निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित बनाउन मतदान स्थल र मतगणना स्थललाई सुरक्षित बनाउनेतर्फ निर्वाचन आयोगले कार्ययोजना बनाइसकेको बताउनुभयो। उहाँले चितवन घटनाले पाठ सिकाएको बताउँदै यस्ता घटना दोहोरिन नदिने निर्वाचनमा विशेष सतर्कता अपनाइने बताउनुभयो। उनीहरूले त्यो जिम्मेवारी लिनुपर्छ नि त। त्यसकारण मेरो आह्वान छ कि सबै राजनीतिक दलहरूले डेमोक्रेटिक मूल्य मान्यताको आधारमा डेमोक्रेटिक इलेक्सन गरौँ हामीले र त्यस किसिमको अपराधजनक कामहरू नगरौँ। अब अहिलेको कानुनलाई कानुनसम्म डिसिजन नगरेर भोलि यसको इम्प्लिकेसन के हुन्छ त्यसको आधारमा निर्णय गर्न कतै पनि। एक प्रश्नको जवाफमा राष्ट्रिय जनता पार्टी राजेपा नेपाललाई निर्वाचनमा सहभागी गराउन निर्वाचनको मिति सारिएको स्पष्ट पार्दै असार 14 गतिको निर्वाचन कुनै हालतमा नसर्ने बताउनुभयो। निर्वाचन सम्बन्धी ऐनमा संशोधन भएपछि राजेपा नेपाललाई निर्वाचन आयोगमा दर्ता हुन सहज हुने र 6 मध्ये एउटा निर्वाचन चिन्ह लिएर निर्वाचनमा भाग लिन सक्ने पनि बताउनुभयो। छाता चिन्ह भने प्रदान गर्नै नसकिने पनि उहाँले स्पष्ट पार्नुभयो।